রাষ্ট্রপতি কোন হচ্ছে রাষ্ট্রপতি না রাষ্ট্রপতি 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 তো আবু রাষ্ট্রপতি তো আবু ভঙ্গেরা চড়া তো হলা माछीको छाया देखिन्छ र मनैमा लुकेको माया देखिन्छ र दाहिने हात मिलाइदेऊ देबुरे हातैमा माया जाउँला साथैमा सगरमाथा भन्ने चाहिँ कहाँ पर्छ सगरमाथा त यो सेवार खोला नेताहरू को को चिन्नुहुन्छ कस्तो खालको नेताहरू नेताहरू कस्तो खालको हुन्छन् त्यो माला लगाएको टोपी लगाएकोहरू नेताहरू मलाई भोट देऊ भनेर माग्ने होला एउटा पर्चन थिए अनि एउटा पर्चन थिए अनि एउटा तपाईँको हातको बारेमा पनि धेरैजनाले कमेन्ट गर्नुहुन्छ नि है यो हात चाहिँ नबोल्नु हात त त्यही हो छोटो छोटो छ कति क्लास पढ्नु भएको छ कति पढ्नु म आठ क्लास पढ्नु भएको हजुर आठ क्लास पढेको अब त्यहाँदेखि त म त टिकटक बनाउनु लागि ए भनेपछि टिकटक बनाउनलाई शङ्कर हो मेरो नाम शङ्कर साथीको लागि होइन दुश्मनको लागि हो हात फलाम छ साथीको लागि हो हात सलाम छ यति बेला हामी दाङ जिल्लामा छौँ दाङ जिल्लाको घोराईमा रहेर आज तपाईँहरूसँग चाहिँ तपाईँहरूलाई एकदमै धेरै माया गर्नुभएको पछिल्लो समय एकदम धेरै रुचाउनु भएको तपाईँहरूको एकदमै मनपर्ने कलाकार टिकटक स्टार कमल रोकासँग चाहिँ हामी कुराकानी गर्दैछौँ उहाँले चाहिँ एकदम धेरै हँसाउनुहुन्छ हेर्दाखेरि एकदम राम्री हुनुहुन्छ हाइटका हिसाबले अलिक छोटी छोटी हुनुहुन्छ अलिक मोटी मोटी हुनुहुन्छ अनि उहाँको कमेडी चाहिँ तपाईँहरूलाई एकदमै धेरै मनपर्छ त्यही भएर पनि आज हामी उहाँसँग कुराकानी गर्दैछौँ र एकदम रमाइलो हुन्छ यो अन्तर्वार्ता अन्तर्वार्तालाई अन्तिमसम्म हेर्नुहोला एकदम धेरै टिकटकमा भाइरल हुनुहुन्छ धेरैजनाले तपाईँलाई चिन्नुहुन्छ होइन तपाईँले बनाएको टिकटक हेरेर एकदम हाँस्नुहुन्छ तपाईँलाई देखेर बाटोमा भेटेको बेलामा कोही हाँस्ने या केही कुरा गरेको सुन्नु भएको छ भन्छन् हो कोमल रोका टिकटक कमेडी स्टार भन्छन् त्यस्तै हजुर के भन्छन् अरू त कमेडी गर्ल अनि कमेडी गर्ल अनि के भन्छन् कोमल रोका स्टार टिकटकको स्टार भन्छन् कस्तो लाग्छ खुसी लाग्छ कसैले जिस्काउँछ नि जिस्काउँदैन अझसम्म त जिस्काएको छैनन् त्यसरी जिस्काएकै छैनन् हजुर टिकटक चाहिँ कहाँ घरै बनाउनुहुन्छ जहिले नि हजुर हजुर बाहिर त जान्न यही कोठाभित्र बनाउँछ धेरैजनाले त तपाईँलाई लाटी भन्छ नि त कसले लाटी भन्छ लाटी भन्दैनन् हो तर कमेन्टमा चाहिँ किन लाटी जस्तो गरे अब भन्छन् किन त्यस्तो भन्यो होला किन त्यस्तो भन्यो होला खै किन हो किन मलाई थाहा छैन तपाईँ आवाजमा बोलेर बनाउनुहुन्न नि टिकटक त्यही भएर होला नि त होइन लिपसिङ गर्नुहुन्छ होइन हजुर अरूले बोलेकोमा एक्टिङ गर्नुहुन्छ तपाईँले आफ्नो आवाज बन्नुहुन्न त्यही भएर होला नि त्यही भएर हो कि अनि त्यो त्यस्तो कमेन्ट आउँदाखेरि रिस उठ्छ कि नै रिस उठ्दैन हजुर हजुर अलि नराम्रो कमेन्ट गऱ्यो भने रिस उठ्छ त्यस्तो खासै रिस उठ्दैन अनि अस्ति त्यो टुङ टुङवाला नाचो थियो नि त्यो कस्तो त्यो नाच्नेवाला त्यो म्युजिकमा यसरी टुलुपुटु टुलुपुटु हजुर हजुर यो वाला चाहिँ गरिदिनु एकचोटि यो टुलुपुटु टुलुपुटु अब त्यसको लागि त म्युजिक चाहिनु पर्यो त मुखले पनि गरे भइगयो नि त म्युजिकमा त गरिसक्नु भएको छ त अब यही गर्नु त एकचोटि ए तुलुपुटु तुलुपुटु ढै ढै तुलुपुटु तुलुपुटु ढै ढै यो मान्छेलाई चिन्नुहुन्छ यो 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 भनेको मान्छेलाई चिन्नुहुन्छ
sian sian purke purke cha. Ho. Hajur ali ganti ganti cha. Naam chai tha chaina. Ali moto moto. O te ho. Ha. Naam tha chha ki chaina. Naam to tha chaina. Ha. Naam tha chaina ni. Nai. Ha. Ani cap pani ta lagaya huncha ni. O te ta. Cap lagaya huncha estari farka huncha. Ha estari farka huncha ni ek side tira. Hajur. Kasto lagcha? Ha. Kasto lagcha? ठीक-ठीकै लाग्छ ठीक-ठीकै लाग्छ पानीमा माछीको छाया देखिन्छ र मनैमा लुकेको माया देखिन्छ र दाहिने हात मिलाइदेऊ देबुरे हातैमा माया जाउला साथैमा यो चाहिँ आफै बनाउनु हुन्छ ठ्याक्क दिमागमा यसरी गरायो भने मान्छे हाँस्छ भन्ने लाग्छ हजुर हजुर कस्तो रमाइलो चाहिँ तपाईलाई पहिल्यै देखि सानै देखि गर्न मन लाग्थ्यो हजुर त्यस्तै हो सानै देखि गाना गाउने अनि रमाइलो गर्ने अनि कमेडी गर्ने अनि डान्स गर्ने सानै देखि रमाइलो पहिले देखि गर्नु हुन्छ हजुर पहिले देखि सानो छदाको याद छ कहिले कहिले त्यो रमाइलो गरेको एकदम सम्झिने त्यो त अहिले त अहिले त बिर्से त पहिले सानो गो त बिर्सिन्छ हो सर अब कति क्लास पढ्नु भएको छ कति पढ्नु म 8 क्लास 8 क्लास पढ्नु भएको छ हजुर 8 क्लास पढेको अनि परेन त्यहाँ देखि त किन पढ्नु भएन त त्यस्तै के भयो 8 क्लास मात्र हो परेको फेल भएर छोड्नु भएको हो लाज लागिरहेछ फेल भन्ने लाज लाग्छ किन छोड्नु भएको त्यस्तै त्यस्तै अरू कारण पनि होला नि होइन नभन्ने अरू कारण के हो त्यहाँ अब त्यहाँदेखि त म त टिकटक बनाउनु लागि ए भनेपछि टिकटक बनाउनलाई हजुर त्यसपछि टिकटक बनाउनु कति भयो टिकटक बनाउनु लागि टिकटक बनाउनु त धेरै भयो 4-5 वर्ष भयो ए 4-5 वर्ष भइसक्यो नि टिकटक बनाउनु भएको अनि तपाईँले यसरी टिकटक बनाइराख्दाखेरि मम्मीले बुवाले दाइभाइले के भन्नुहुन्छ अरू लुकी लुकी बनाउँछु केही भन्नु न लुकी लुकी बनाउँछु लुकी लुकी बनाउनु पर्छ टिकटक के भन्छन् अड्डाउने होइन मोबाइल अड्डाउने अड्डाएर बनाउने त्यसरी बनाउनु पहिले खिचिदिनु पर्दैन नै अड्डाएर अड्डाएर हजुर ओके अब तपाईँले डाइलग भनिदिनुहोस् त है कस्तो डाइलग डाइलग के डाइलग फिल्मको डाइलग राजेश जमाल जस्तै या या गर्ने यही हो त नि हो त्यस्तै गरिदिनुहोस् त्यसलाई राजेश जमालको डाइलग गरिदिनु के भन्ने पुरा डाइलग आन् ए हे शङ्कर हो मेरो नाम शङ्कर साथीको लागि होइन दुश्मनको लागि हो हात फलाम छ साथीको लागि हो हात सलाम छ हेर्दाखेरि तपाईँ राम्रै हुनुहुन्छ होइन त्यो भएर त मन पराउनु धेरैजनाले होइन त्योसँगै तपाईँको एक्टिङ पनि राम्रो छ सबै चिजहरू राम्रो गर्नुहुन्छ त्यही भएर नि मन पराए सँगै तपाईँको हातको बारेमा पनि धेरैजनाले कमेन्ट गर्नुहुन्छ नि है यो हात चाहिँ नबोल्नु हात त त्यही हो छोटो छोटो छ त्यही भन्छन् हात कति छोटा छोटा हो हात कति छोटा भन्छन् साथीहरूले कमेन्टमा त्यही हो के भन्नुहुन्छ त उहाँहरूले के भन्ने र म फेरि कमेन्टमा त्यस्तो रिप्लाई गरेन हेर्नुहुन्छ हजुर हजुर राष्ट्रपति को हुनुहुन्छ राष्ट्रपति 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 त अब राष्ट्रपति त अब भङ्गेरा चरा त होला हाम्रो देशको राष्ट्रपति भनेको भङ्गेरा चरा कहाँ हुन्छ राष्ट्रपति देशको थाहा भएन नि
Ramchandra Pauḍel. Ramchandra Pauḍel. Ramchandra Pauḍel. E Ramchandra Pauḍel. Ramchandra Pauḍel chai ho. E. Ramchandra Pauḍel. Ramchandra Pauḍel. Ani Sagarmatha bhanne chai kaha parcha? Sagarmatha ta yo Sewar Khola. Sewar Khola. Sagarmatha aglo himal ke bishwako sabai bhanda aglo himal Sagarmatha kaha parcha? Yo India parcha. Kaha India parcha? Tapailai marchan aile. India hoina ni. Sagarmatha ta Kathmandu ho ki kaha parcha hai? Kathmandu parcha? Nepal ma parcha. Ho ta ni. Nepal ma ho ta ni. Nepal ma ni. Netaharu ko ko chinnuhuncha? Kun netaharu? Ko ko chinnu bhacha netaharu? Kasto khalko netaharu? Netaharu kasto khalko hunchan? Tyo mala lagaeko, topi lagaeko haru netaharu? Mala bhot deu bhanera magne hola. Yota porchante ani yota porchante ani yota dherai thupre chan tara naam chai thai chaina da hajur okay huncha aba antim ma chham haina tapai sanga dherai kura garyum dherai jana le tapai ko tiktok hernu huncha haina aba ke bhannu huncha ta tapai ko viewers haru lai Ko ruri? Viewers ke tapai ko viewers haru hunchan tapai le herne darshak haru hunchan. E viewers ho ki sathi haru? Sathi haru bhanam. Viewers lai ke? Viewers. Tei ho. Namaste bhanam. Tedi matrai? Sabai jana sathi haru. Bhanne ke?